नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। अन्तत भाडमा तिम्रो सुशासन, जेसुकै भए पनि कारबाही गर्छु भन्ने प्रचण्डको खोक्रो रटान भाउजूको आदेशमा छानी छानी प्रहरी सरुवा र सेटिङले नाङ्गिएको छ। अब नाङ्गा बाबा हुन के को लाज, छेपारो प्रवृत्ति। अब त कुनै शङ्का छैन, प्रचण्डलाई हेरेर छेपारोले दावाका साथ भन्ने भो मेरा पुर्खा मान्छे हुन्। प्रचण्ड राज्यमा गजबको शासन, अचम्मको सुशासन, अनौठो विकास अनि दुर्लभ समृद्धि देख्न पाइएको छ। नक्कली भुटानी शरणार्थी दोषी जोगाउन प्रहरी अधिकृतको सरुवा, सत्ता टिकाउन टिकापुर नरसम्मारीलाई रिहाया, ललिता निवास कृत्य प्रकरणका भूमाफियालाई बचाउन सर्वोच्चको आदेशको अपहेलना। हेर्नुस् त विधि र थितिको बेहाल देख्नुभयो नि होइन? संविधान र कानुनको धज्जी। यिनका सुशासन जनता भुल्याउने भाषण भन्दा जनताका लागि केही छिनको सुको तातो आसन मात्रै बनेको छ। भुटानी शरणार्थी, ललिता निवास, क्विन्टल सुन जस्ता सबै ठुला तस्करी र भ्रष्टाचारका काण्डहरूको तार राजनीतिक नेतृत्वको उपल्लो तहसम्म छ भन्ने कुरामा अब दुई मत छैन। छोराको कसमले काम नगरेपछि छानबिन गरिरहेका प्रहरी अधिकृतको सरुवा हुनु यसको पुख्ता सबुत हो। भ्रष्टाचारी र अपराधीले आफ्नो पहिचान यसरी छोड्छन्, थाहा पाउनुहोस्। पहिला प्रमाण नष्ट गर्छन्, भएन पीडितलाई दबाब दिन्छन्, त्यसले पनि काम नगरे अनुसन्धानमा व्यवधान उत्पन्न गर्छन्। त्यसबीचमा पनि छोराको कसम खान्छन्, भगवान भाग्छन् पापीहरू। दुनियाँ तिग्डमबाजी गर्दा पनि पार नलागेपछि प्रहरीको सरुवा गर्छन् कि पकेटको न्यायाधीश सेटिङ गर्छन्। अहिले हेर्नुहोस् न, न्यायालयलाई कसरी नियन्त्रण गर्ने अभ्यास चल्दैछ। प्रस्तावित प्रधान न्यायाधीशमाथि उजुरीकर्ताको आवरणमा संसदीय सुनवाई मञ्चन हुँदैछ। त्यहाँ ललिता निवास कृत्य प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण र सुन तस्करी प्रकरणमा दबाब बनाउने र अनुकूल फैसला बहकाउने रणनीति बन्दैछ। हेर्दै जानुस्, सिआइबीलाई जस्तै न्यायालयलाई पङ्गु बनाउने मिसन मात्र हो यो। जनतालाई त नक्कली शरणार्थी बनाएर बेच्दै थिए नै। एक दिन यही नक्कली भुटानी शरणार्थी गिरोहको टिमले देश बेच्ने पक्का छ। प्रहरी सरुवा गर्दा कति हौसला बढ्यो होला, अहिले यिनको जीवनमा कति उल्लासमय वातावरण होला। ललिता निवास कृत्य प्रकरणमा छानबिन नगरी बाबुराम भट्टराई र माधव कुमार नेपाललाई उन्मुक्ति दिएको छ। आज नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन गरिरहेका प्रहरी सरुवा गरेर बालकृष्ण खाँड, टोपबहादुर रायमाझी र केही बहुदलका पम्फा देवीहरूलाई उन्मुक्ति दिने तयारी छ। मुख्य अभियुक्तहरूको बयान बिना अधुरो, अपुरो, असत्य प्रतिवेदन बनाउनु आफैमा विधिको उल्लङ्घन हो। त्यसैले सिआइबीले कानुनको रक्षा गर्ने शपथ खाएको छ। माधव कुमार नेपाल र बाबुराम भट्टराईको बयान लियोस्, कम्तीमा अल फर वान, वान फर अल भन्ने मान्यतालाई प्रहरीले आत्मसात गरोस्। सरुवालाई अवसरको रूपमा लिएर नयाँ आउने एआइजीले पनि इमान्दारिताका साथ भुटानी शरणार्थी काण्डको अनुसन्धान गर्न खुट्टा नकमाउन्। भोलि उनलाई पनि सरुवा गरून्। आखिर कतिजनालाई कहिलेसम्म सरुवा गर्लान् र? तर के अन्य प्रहरी अधिकृतले पनि त्यो आँट गर्न सक्लान्? परीक्षा सुरु हुन्छ अब। आज शक्तिको चरम दुरुपयोग गरेर 2-4 भ्रष्टाचारीको अनुसन्धान त रोकिएला, तर समाजमा परिवर्तनको जुवारबाट यसरी फैलिएको छ, यिनका बुताभन्दा बाहिर जाँदैछ। भोलि यिनकै लागि आत्मघाती बन्दैछ, किनकि परिवर्तनलाई थप मलजल भइरहेको छ। पाण्डवले मागेको 7 गाउँ नदिँदा कौरवको के हालत भयो? यो देशमा 7औं संविधानले 7 प्रदेश त दियो, तर जनतालाई 7 इन्चको अधिकार पनि दिएन। 7 इन्चको अधिकार नपाएका जनता जागेको दिन यिनको 7औं पो कसले फर्काउला? उता कोशी प्रदेशमा 10 करोड रुपियाँ र मन्त्री पदको अफर मेला लागेको छ। सांसद किनबेचले खसी बोकाएर प्रदेश सांसद छुट्याउन गाह्रो छ। त्यहाँ सुन तस्करी, वाइट बडी, ललिता निवास, नक्कली भुटानी शरणार्थीबाट लुटेको कुस्त रकम प्रयोग हुँदैछ। यता संसद विकास कोषको नाममा 5 करोड लुट मचाउन पैसा छँदैछ। प्रदेश नामको सेतो हात्ती पाल्न अरबौं रुपियाँ छ। लम्पी स्किन पीडित किसानलाई क्षतिपूर्ति दिने विषय मस्तिष्कमा छैन। लाजै पचाएर कृषि मन्त्री भन्छन् किसानलाई क्षतिपूर्ति दिन सक्दैनौँ। सांसदमा किसानको पक्षमा बोलिदिने कोही छैन। क्षतिपूर्तिका लागि संसद अवरुद्ध गरिदिने कोही छैन। तर मन्त्रीलाई यहाँ आइफोन चाहिएको छ। व्यक्तिगत महत्त्वाकांक्षाको पराकाष्ठ छ। हिजोका दिनमा किसानको मुद्दा लिएर फल्दै फुल्दै गरेको पार्टी हो जनमत। त्यही पार्टीबाट संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेकी छन् अनिता देवी शाह।
उनको माग यति बेला किसानका लागि मल होइन लेटेस्ट आइफोन बनेको छ। ए माननीय ज्यू, आइफोन नै चाहिएको हो भने कि साट्ने त मन्त्री पदसँग साट्ने हो भने काबिल युवाहरू रेडी छन्। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ देउवाको चासो र गठबन्धन। कांग्रेस सभापति शेरबहादुर देउवा सत्ताका लागि माहिर खेलाडी मानिन्छन्। उनै देउवाले बिचक्याएका प्रचण्ड बल्ल तल्ल साथमा जोडिए पनि भ्रष्टाचारका फाइल खोल्न थालेपछि फेरि सम्बन्धमा दरार त आउने होइन, आशंका बलियो छ। नक्कली शरणार्थी प्रकरणको अनुसन्धानमा सरकारको सहयोगमा प्रहरीको सक्रियतालाई सकारात्मक नलिएका देउवाले सरकारमाथि दबाब बढाएका छन्। यसले प्रचण्डको भ्रष्टाचार र सुशासनको नारामाथि प्रहार त गरेको छ नै, अझ शीर्ष स्तरमाथिका फाइल बन्दको अवस्थाले गम्भीर प्रश्न उब्जाएको छ। हेरौँ यो रिपोर्ट। भ्रष्टाचार र सुशासनको पक्षमा जस्तोसुकै कदम चाल्ने दाबी गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चाहनामाथि ब्रेक त लाग्दैन, आशंका उत्पन्न हुन थालेको छ। पत्रकारहरूसँगको अन्तर्क्रियामा प्रफुल्लित देखिएका प्रचण्डले भ्रष्टाचार विरुद्ध चाहे अनुसारको कदम चाल्न भने कठिनाई देखिएको छ। संसदीय अङ्कगणितको अप्ठ्यारो र सत्ता स्वार्थका कारण प्रचण्डले चर्चित प्रकरणको अनुसन्धानबाट बिस्तारै ब्याक हुन थालेको आशंका सुरु भएका छन्। बालुवाटारमा हुने बैठकले शीर्ष नेताहरूमाथि हुने छानबिन र अनुसन्धानका विषयलाई राजनीतिक सौदाबाजीको विषय बनाउन थालेपछि प्रतिपक्ष दलहरूले आशंका गर्न थालेका छन्। ठुलै भ्रष्टाचारको विरुद्ध काम गरे भनेर सरकार डङ्गा पिटिराखेको छ। केही मानिसहरूमा भ्रम पनि होला यो सरकारले ठुलै काम गर्न लाग्यो कि के हो भनेर। आज आदेश अनुसार काम गर्ने, आफ्नो पैसा लगानी गरेर जग्गा किन्ने मानिसहरूलाई कारबाही गर्ने, थुनामा राख्ने सरकारले आदेश दिने मन्त्री परिषदको अध्यक्षता गर्ने मान्छेहरूलाई किन थुन्न सकेको छैन? राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बालुवाटार बैठकले पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र डाक्टर बाबुराम भट्टराई लगायतमाथि छानबिन नहुने विषयमाथि खरो टिप्पणी गरिरहेको बेला यता कांग्रेस सभापति शेरबहादुर देउवाले नक्कली शरणार्थी प्रकरणको अनुसन्धानमा प्रहरी नेतृत्वले लिएको रणनीतिमाथि चासो देखाएका छन्। देउवाले प्रचण्डलाई भेटेरै शरणार्थी प्रकरणमा प्रहरीले देखाएको सक्रियतामाथि प्रश्न गर्दै केशव दुलाल र सानु भण्डारीसँग फेरि बयानको क्रम चलेपछि देउवा त्रसित देखिन्छन्। प्रहरीले मुद्दा अदालतमा चलेको बेला विभिन्न स्थानका पीडितको जाहेरी लिन थालेपछि देउवाले काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी श्याम गेवाली र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीलाई सरुवा गर्न दबाब दिएको आरोप लागेको छ। तर कांग्रेस उपसभापति समेत रहेका उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले भने सरकार सुशासन र अर्थतन्त्रको सबलीकरणमा लागि परेको दाबी गर्छन्। अर्थतन्त्रको सुधार सँगसँगै फेरि त्योसँग जोडिएका विषयहरूलाई फेरि हामी बिस्तारै सुधारले लिएर जान्छौँ। त्यो हाम्रो पार्टीको प्रतिबद्धता छ, वर्तमान सरकारको प्रतिबद्धता छ। देउवाको दबाब र खड्काको दाबी फरक कोणबाट आए पनि बालुवाटार बैठकमा शीर्ष नेताहरूले सत्ताको सौदाबाजीका लागि गरेका केही निर्णयबाटै प्रचण्ड समस्यामा पर्दै गएका छन् भन्ने पुष्टि पर्ने आधार भने देखिएको छ। माधव नेपाल बाबुराम भट्टराईमाथि सामान्य सोधपुछ समेत नहुने गरी गठबन्धनमा सहमति बन्यो, जसका कारण सिआइबीले यसबारे कुनै कदम चाल्ने अवस्था रहेन। यस्तै पक्राउ पूर्जी जारी भइसकेका पूर्व मन्त्री विजय कुमार गच्छदार सहितका अन्य दुई मन्त्री पनि अझैसम्म पक्राउ परेका छैनन्। यही अवस्थामा सिआइबीले अनुसन्धान फाइल सरकारी वकिलको कार्यालयमा आइतबार नै बुझाउने तयारी गरेको छ। यस्तै गौर प्रकरणमा पनि जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवमाथि अनुसन्धान नहुने प्रष्टीकरण आइसकेको छ। उपेन्द्रलाई अप्ठ्यारो पार्ने भएकाले गठबन्धनले गौर प्रकरणका पीडितको न्यायलाई सत्ताको सौदाबाजी बनाएको छ। ती व्यक्तिहरूलाई शहीदको घोषणा गर्ने जो उनीहरूको माग छ त्यो निर्णय भइसकेका छ, राजपत्रमा प्रकाशित कोही भइसकेका छन्, कोही हुन बाँकी छन्। त्यसो हुनाले यसलाई कानुन सम्मत ढङ्गले यसलाई टुङ्ग्याउनुपर्छ भन्ने खालको कुराहरू भयो।
यस्ता कयौं उदाहरणहरूले सरकार सुशासनको पक्षमा लाग्न चाहेर पनि सम्भव छैन भन्ने भाष्य स्थापित गराउने आधार खडा हुँदै गएको छ। प्रधानमन्त्री प्रचण्डले सरकारको प्रवाह नगर्ने दाबी गरे पनि स्थिति प्रतिकूल बन्दै गएको र कांग्रेस सभापति देउवाले सक्रियता देखाएपछि सरकार थप हच्किने सम्भावना उत्तिकै बलियो छ। यी सबै अवस्था हेर्दा के प्रचण्डले यी विषयलाई सत्ताको सौदाबाजी गर्ने अस्त्र बनाउलान् वा सत्ताको प्रवाह नगरी काम गर्लान् त्यो भने हेर्न बाँकी नै छ। अब कुराकानी गरौँ आरजु राणाको। 2072 को भदौ 19 गते नयाँ पत्रिका दैनिकमा प्रकाशित अन्तर्वार्तामा आरजुले भनेकी थिइन् आफ्ना पति पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग खासै राजनीतिक बातचित हुँदैन, यदाकदा भइहाले पनि तिमीलाई थाहा छैन चुप लाग भन्नुहुन्छ भनेर उनले बताएकी थिइन्। तर आरजुको कथन यस्तो भए पनि उनी चुप लाग्ने पत्नीको श्रेणीमा पर्दिनन् भन्ने दुनियाँलाई थाहा छ। कांग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजु राणा सत्ता र पार्टीमा राम्रो पकड जमाउन सक्षम नेताको रूपमा चिनिन्छन्। कहिले बिना पैसा विदेश पठाइदिने भनेर त कहिले टेलिभिजन अन्तर्वार्तामा कसम नै खाएर विवाद र चर्चामा आइरहने आरजुले फेरि सरकार गठनमा गम्भीर प्रश्न उठाएकी छिन्। विभिन्न प्रकरणको अनुसन्धान चलिरहेको बेला प्रहरी अधिकारीको सरुवामा सक्रिय शेरबहादुर देउवाको व्यवहारलाई प्रश्न पार्ने गरी आरजुको टिप्पणी आएपछि अर्को नयाँ बहस छेडिएको छ। हेरौँ यो रिपोर्ट। कांग्रेस सभापति शेरबहादुर देउवाले नक्कली शरणार्थी प्रकरणको अनुसन्धानको नेतृत्व गरिरहेका प्रहरी अधिकारी सहित थुप्रै प्रहरी अधिकारी सरुवाको दबाव प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिए। प्रचण्ड र गृहमन्त्रीले केही दिन दबाव थेगे पनि, तर सत्ताको कमजोर अङ्कगणितका कारण रन्थनिएका उनीहरू लामो समयसम्म टिक्न नसक्ने पक्का थिए। सोही अनुसार प्रहरी अधिकारीहरू यताउता गरिएको छ। प्रहरी अधिकारी सरुवाको क्रममा प्रधानमन्त्रीले केही दिन आलटाल गरेपछि देउवाले आफू रुष्ट रहेको सन्देश पठाइसकेका थिए। आफ्ना दूत मार्फत यस्तो सन्देश पठाएका देउवाले भने जस्तै प्रहरी अधिकारी सरुवा भइसके, तर प्रचण्डले केही दिन आलटाल गरेको प्रति आरजुको झोक रोकिएको छैन। त्यसैले पनि सुदूरपश्चिममा पुगेकी आरजुले सरकार गठनमा कांग्रेसको आड भरोसाको विषयबारे अभिव्यक्ति दिएकी छन्। आरजुले कांग्रेसकै बलबुतामा अन्य दलले सरकार बनाएको भन्दै चेतावनीमूलक भाषण गरेकी हुन्। हाम्रो लोकतन्त्र, समाजवाद र राष्ट्रियता, यो जुन तीनटा नारा छ नेपाली कांग्रेसले बोकेर हिँडेको, हेर्दाखेरि तीनटा शब्द मात्रै हो, तर हरेक शब्दको पछाडि धेरै कुराहरू लुकेका। आरजुले आफ्नो पार्टीको सहयोगमा सरकार बनेको दावी गर्दै गर्दा प्रधानमन्त्री प्रचण्डले एमालेलाई धोका दिएर कांग्रेसलाई सरकारमा ल्याएको विषय भने गौण बन्न पुगेको छ। प्रचण्डले एमाले सहितको गठबन्धनलाई धोका दिएर लोकतन्त्र र संविधानको रक्षार्थ कांग्रेससँगको गठबन्धनमा आएको दावी गरेको विषयमा समेत आरजुले पानी मिसाइदिएकी छन्। कांग्रेस संसदको ठूलो शक्ति भए पनि एमालेले गठबन्धनको नेतृत्व माओवादी केन्द्रलाई दिएर कांग्रेसबाट सत्ता खोसेको थियो, तर प्रचण्ड आफैले रोजेको कांग्रेसबाट पछिल्लो समय दबाव थेक्दै आएको बताइन्छ। विभिन्न प्रकरणका अनुसन्धानको क्रममा कांग्रेसलाई ठूलो क्षति भएकाले पनि हुनुपर्छ, कांग्रेस सत्ता र प्रचण्डको भूमिकालाई लिएर असन्तोष बढ्दो छ। यता एमालेले भने आफ्ना पार्टी केन्द्रीय सचिव टोपबहादुर रायमाझीको पक्राउ प्रकरणलाई खासै महत्त्व भने दिएको देखिन्न। जेलमा समेत एमाले भन्दा माओवादी नेता नै रायमाझीलाई भेट्न पुग्छन्, तर कांग्रेसको स्थिति भने फरक छ। यसमा आरजुको नाम समेत विभिन्न प्रकरणमा जोडिने गरेकाले समेत कांग्रेसमा संस्थागत आक्रोश हुन सक्छ। तर आरजुले सरकारमाथि यस्तो टिप्पणी गरेपछि भने विपक्षीले प्रचण्डलाई खुच्चिङ त भन्दैनन्, आम चासो बढेको छ। अब कुरा गरौँ नेतालाई किन कारबाही हुँदैन भन्ने सन्दर्भ। ठुला भ्रष्टाचार, हत्याकाण्ड, तस्करी र अनियमितता जस्ता घटना प्राय राजनीतिक दलका नेताहरू मुछिने गरेका छन्। जुनसुकै फाइल खोल्दा पनि नेताको नाम नमुछिएको त काण्ड नै छैन। नक्कली शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरण, सुन तस्करी, वाइट बडी, ललिता निवास, ओमनी, बुढी गण्डकी, लडाकु शिविर घोटाला, मल खरिद प्रकरण, स्वास्थ्य सामग्री खरिदमा अनियमितता, गौर हत्याकाण्ड, टिकापुर हत्याकाण्ड, सेक्युरिटी प्रेस खरिद प्रकरण र साइकल वितरणमा अनियमितता, यी सबैमा नेताहरू नै मुछिँदै आएका छन्। प्रहरी प्रशासन, सार्वजनिक सेवा प्रवाह गर्ने कर्मचारी पनि जनताभन्दा राजनीतिज्ञ र शक्तिमा रहेकाहरूप्रति नै जवाबदेही हुने गरेका छन्। राजनीतिक मार्फत शक्ति आर्जन गरेपछि त्यही शक्तिको कारण उनीहरूमाथि छानबिन नहुँदा कतिपय नेताहरूमा त हामीलाई कसैले पनि केही गर्न सक्दैन भन्ने मनोवृत्ति बलियो भएको छ। तर यस्ता बेविचारी र भ्रष्ट नेतालाई कसले हत्कडी लगाउन सक्ला? प्रश्न अनुत्तरित छ। हेरौँ यो रिपोर्ट।
पूर्व उपप्रधानमन्त्री र गृहमन्त्री केही व्यक्तिहरू अहिले ठगी एवं संगठित अपराधको आरोपमा प्रहरी हिरासतमा छन् भने दुई पूर्व प्रधानमन्त्रीमाथि अनुसन्धान गर्न सर्वोच्च अदालतले आदेश नै दिएको छ। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई ललिता निवास जग्गा प्रकरणमा मुछिँदै आएका छन्। माधव र बाबुराम मात्र होइनन्, प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र 5 पटक प्रधानमन्त्री भइसकेका कांग्रेस सभापति शेरबहादुर देउवा पनि ठूला भ्रष्टाचार काण्डमा मुछिँदै आएका छन्। केही वर्ष अघि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले त बहुचर्चित बुढी गण्डकी जलविद्युत आयोजनामा ओली, प्रचण्ड र देउवाले बाँडी चुडी 9 अर्ब खाएको आरोप नै लगाएका थिए। करोड पुरै छोड अरबका लुट भइरहेछन्। बुढी गण्डकी मलाई थाहा छ, मेरो पालामा सुरु गरेको बुढी गण्डकी एउटा कमिसन खोर 9 अर्ब रुपियाँ। केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो, प्रमाणित गर भने त्यो नै गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ र बुढी पनि अलपत्र गरेर बसेको छ। अनि यस्ता कमिसन 10-8 जना कमिसन खोर्छन्, सबको नाम नल्याउँ, यी सबैले यिनको मुखमा चाहिँ बुझो लाउँछ। अनि यिनले चाहिँ बाहिर चाहिँ अलि विरोध गरेको छ, भित्र चाहिँ तिनै कमिसन खोरको बलमा उहाँहरू केही पनि गर्न सक्नुहुन्न। पूर्व प्रधानमन्त्री बाबुरामको संगीन आरोपपछि ओली, प्रचण्ड र देउवाले त्यसको औपचारिक विरोध गरे पनि यो आधारमा ठेक्का दिएको र त्यो कानुन सम्मत रहेको जिकिर गर्न सकेनन्। बुढी गण्डकी जलविद्युत आयोजनासँगै प्रचण्ड र ओली त अरू काण्डमा पनि मुछिँदै आएका छन्। प्रचण्ड लडाकु शिविर घोटाला र ओलीमाथि गिरिबन्धु टी स्टेट प्रकरणमा मुछिने गरेका छन्। यति बेला नक्कली शरणार्थी प्रकरणमा उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड त कारागारमै रहेका छन्। त्यस्तै माओवादी नेताहरू कृष्णबहादुर महरा र वर्षमान पुनले सुन तस्करीको आरोप खेपिनु परेको छ। त्यसैगरी एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल औषधि खरिद प्रकरणमा, उपाध्यक्ष विष्णु पौडेल ललिता निवासको प्रकरण, योगेश भट्टराई बतास प्रकरण, पद्म अरियाल मल खरिद प्रकरण, गोकुल बास्कोटा सेक्युरिटी प्रेस खरिद प्रकरणमा मुछिएका छन्। त्यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव गौर हत्याकाण्ड र नागरिक उन्मुक्ति पार्टीको संरक्षक रेशमलाल चौधरी टिकापुर हत्याकाण्डमा मुछिएका छन्। त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतमाथि आर्थिक वर्ष 2080-81 को बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिलाई संलग्न गराएर व्यापारीको स्वार्थमा करका दर हेरफेर गरेको आरोप लागेको थियो। चौतर्फी विरोध भएपछि संशोधन गरेर मात्रै बजेट पास गर्ने जनाएको सरकारले गत असार 12 गते जस्ताको त्यस्तै पास गरेको थियो। त्यसअघि अर्थमन्त्री जनार्दन शर्मामाथि पनि महतलाई जस्तै गम्भीर आरोप लागेको थियो। त्यसपछि तत्कालीन अर्थमन्त्री जनार्दन राजीनामा दिन बाध्य भएका थिए। यत्रो गम्भीर आरोप लाग्दा समेत उनीहरूमाथि छानबिन हुन सकेन। यस्ता कैयौं घटनामा शीर्ष नेताहरू मुछिए पनि उनीहरूमाथि कारबाही भएको पाइँदैन। यस्ता केही घटनामा सम्बन्धित निकायलाई निष्पक्ष छानबिन गर्न नदी उच्च स्तरीय समिति बनाउने र आफ्नो मान्छेलाई चोख्याउने काम दलहरूबाट हुँदै आएको छ। ठूला काण्डमा दलका प्रमुख नेता मुछिएपछि राजनीतिक दलहरूले मिलेमतोमा घटना सामसुम पार्ने गरेको बताइन्छ। शक्तिमा रहेका र त्यसको दुरुपयोग गर्ने नेताहरू थुप्रै छन्। प्रहरी प्रशासन, सार्वजनिक सेवा प्रवाह गर्ने कर्मचारी पनि जनता भन्दा राजनीतिज्ञ र शक्तिमा रहेकाहरूप्रति नै जवाबदेही हुने गरेका छन्। राजनीति मार्फत शक्ति आर्जन गरेपछि त्यही शक्तिको कारण उनीमाथि छानबिन नहुँदा कतिपय नेताहरूमा त हामीलाई कसैले पनि केही गर्न सक्दैन भन्ने मनोवृत्ति बलियो भएको छ। राजनीतिक दलहरूले नै विभिन्न निकायमा आफ्ना मान्छेहरू भर्ती गरेकै कारण उनीहरूलाई आफू दण्डित भइएला भन्ने डरै हुँदैन। दलहरूकै कारण नियुक्त भएका उनीहरूले आफूलाई नियुक्त गर्नेहरूप्रति कारबाही गर्न पनि सक्दैनन्। त्यसैले राजनीतिक दलका नेताको साथै कर्मचारीको विश्वसनीयता खस्किँदै गइरहेको छ। अब कुराकानी गरौँ संसद र एमालेको। संघीय संसदका दुवै सदनका बैठक स्थगनको श्रृङ्खला नै चलेपछि जनताका मुद्दा ओझेलमा परेको भन्दै आक्रोश सुलिँदै गएको छ। सुन तस्करी प्रकरणमा छानबिन समितिको माग गर्दै एमालेले संसद अवरुद्ध कायम राखेपछि यसबारे विभिन्न पाटा र पक्षबाट छलफल भए पनि संसद अवरुद्धमा एमालेकै सांसदहरूले पनि दुखेसो पोख्न थालेका छन्। संसद अवरुद्ध कानुन, संविधान र नियम संगत नहुने तर्क अघि सारिएपछि संसद अवरोधको बाटोमा अर्को यक्ष प्रश्न उब्जिएको छ। यता एमालेलाई भजाउन संसदीय समितिको भागबण्डामा 3वटा समितिको नेतृत्व दिएको र बालुवाटारमा सहमति गरिएको विषयमा बानेश्वर पुग्दा अवज्ञा गरेको आरोप प्रधानमन्त्री प्रचण्डले एमालेलाई लगाउन थालेका छन्। तर यसअघि हतारिएर प्रधानमन्त्रीको राजीनामा माग्दा चिसै पानीले नुहाएको एमाले अहिले आडम्बरका लागि पनि संसदमा ब्याक हुने मनस्थितिमा देखिएको छैन। हेरौँ यो रिपोर्ट।
साउन 3 गते जब सुनकाण्डको विषय बाहिरियो, सिनामङ्गलबाट सुन समात्यो र यसले व्यापकता पायो, तब एमालेलाई संसदमा अवरोध गर्ने अर्को बहाना मिल्यो। सुनकाण्डलाई लिएर संसदमा अवरोध त गर्ने, तर के मागसहित अवरोध गर्ने भन्नेमा अन्यलमै एमालेले श्रावण 10 को संसद बैठकमा हंगामा मच्चायो। सुनकाण्डलाई लिएर श्रावण 10, 23, 24, 26 र 29 साउन गरेर 5 दिन बैठक अवरुद्ध भयो। अवरोधका कारण 15, 16 र 22 साउन गरी 3 दिन बैठक नबसी सूचना टाँसेर स्थगित गरियो। यता राष्ट्रिय सभातर्फ सोही विषयलाई लिएर श्रावण 18 गतेबाट एमालेले अवरोध गर्दै आएको छ। अब अर्को बैठक भदौ 5 गतेका लागि बोलाइएको छ। प्रतिनिधि सभामा श्रावणभर कुनै पनि बैठक कार्यसूचीमा प्रवेश गर्न सकेन। 1 महिना संसद अवरुद्ध गरिसक्दा एमालेको अहिले स्पष्ट अडान बनेको छ सुनकाण्डको छानबिनका लागि उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने। हामी सरकारसँग सवाल गरिरहेका छौँ। सरकारका मन्त्रीहरूमाथि कारबाही गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, उच्च स्तरीय छानबिन समिति माग गरिरहेका छौँ, संसदबाट गरिरहेका छौँ। तर गठबन्धनको नामबाट जसरी देशलाई मुठभेडतर्फ लानका लागि उहाँले उद्घोष गर्दै हुनुहुन्छ, नेकपा एमाले डराउँदैन। हामीले देशको मुद्दा उठाएका छौँ, जनताको मुद्दा उठाएका छौँ। सुशासन, समृद्धि र विकासको पथमा मुलुकलाई लानुपर्छ। त्यो लानका लागि सरकार बाधक बनेको छ। देशलाई तस्करहरूको स्वर्ग बनाउन खोज्यो, तस्करहरूको ट्रान्जिट पोइन्ट बनाउन खोज्यो। यो कुरा सरकारले जतिसुकै ठुलो दम्म गरे पनि, जतिसुकै चेतावनी दिए पनि, प्रतिपक्षले उठाएको माग पुरा गर्दिन भनेर अडान कसे पनि नेकपा एमाले यो मागलाई पुरा गराउनका निम्ति हाम्रो संसदमा जुन प्रकारले हामीले आवाज उठाइरहेका छौँ, कमजोर नबनाइकन अझ सशक्त ढङ्गबाट अगाडि बढाउँछौँ। संसदको चालु अधिवेशनमा एमालेको यो 7औं विषयक अवरोध हो। गत मङ्सिर 4 को निर्वाचनबाट सुरु भएको संसदको कार्यकालमा फरक 7 विषयलाई लिएर एमालेले कयौं पटक सदन अवरुद्ध गरिसकेको छ। सर्वप्रथम राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेको विरोधमा एमालेले संसद अवरुद्ध गरेको थियो। त्यसयता जिल्ला निर्वाचन कार्यालयलाई जिल्ला प्रशासनको मातहत राख्ने सरकारको प्रयास, पशुपतिको जलहरी प्रकरणमा माओवादी सांसदको अभिव्यक्ति, भारतसँग भूमि साटफेर गर्न सकिने प्रधानमन्त्रीको अभिव्यक्ति, सरदार प्रीतम सिंहबारे प्रधानमन्त्री प्रचण्डले दिएको अभिव्यक्ति, सुनकाण्डबारे गृहमन्त्री र अर्थमन्त्रीको जवाबबारे माग गर्दै र हाल उच्च स्तरीय छानबिन समितिको माग गर्दै एमालेले सदनमा अवरोध गरेको हो। संसद अवरोधमा एमालेको इतिहास लामो छ। 2057 सालमा एमालेले 57 दिन संसद अवरुद्ध गरेको रेकर्ड थियो। 2078 सालको इतिहासले भने पुरानो रेकर्डलाई पाखा लगाएको छ। 2078 सालमा एमालेले सरकार छाडेपछि 86 दिनसम्म संसद अवरुद्ध गर्यो। एमालेले तत्कालीन 5 दलीय गठबन्धनबाट कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला आफ्नो पुरानो रेकर्ड तोड्दै नयाँ रेकर्ड कायम गरेको थियो। यसका अलावा संसदमा छिटपुट अवरोध गरिरहने र सरकारलाई धम्क्याउने परिपाटी एमालेसँग रहिआएको छ। अझ रोचक विषय त के छ भने संसदमा अवरोध गर्न र रोस्टम घेर्न पुग्ने अनि सार्वजनिक मञ्चहरूमा आफूले होइन सत्ता पक्षले संसद चल्न नदिएको भन्ने सस्तो भाषणबाजी गर्न एमाले पछि हट्दैन। संसद अवरोध हामीले गरेको होइन। यो एउटा नाकाको कुरा भयो, मैले भनिराखेको छु। अरू नाकाहरू चेकै भएको छैन त राजस्व किन उठ्दैन? राजस्वमा यति न्यूनता किन भने भन्सारबाट कारोबारै हुँदैन त, अन्त्यबाट कारोबार भइरहेको छ। अब यस्तो स्थितिमा हामी सरकारको अयोग्यता, नालायकीपन अथवा लाचारीपन अथवा बदमाशी के हो त्यो राम्ररी छानबिन हुनु पर्यो। सरकारको संलग्नता छैन भने छानबिनले बताउँछ नि। एमालेले गर्दै आएको संसद अवरुद्ध खुलाउनका लागि लचक नबन्ने निर्णय गठबन्धनले गरिसकेको छ। त्यसअघि गठबन्धनकै नेतृत्वकर्ता दल नेपाली कांग्रेसले आफ्नो संसदीय दलको बैठकबाट एमालेको माग सम्बोधन गर्न नसकिने निर्णय गरिसकेको थियो। यता गठबन्धनमा 2 चरणको छलफलले सरकारकै छानबिन संयन्त्र CIB लाई विश्वास गर्ने र एमालेको माग अनुसार कुनै पनि छानबिन समिति नबनाउने निर्णय सरकारले गरेको हो। त्यही सवालमा पनि अब संसद अवरोध कसरी खुलाउन सकिन्छ? अब सभामुख र राष्ट्रिय सभाको अध्यक्षले राष्ट्रपति समक्ष पनि यसको भूमिका खेलिदिनु पर्यो भनेर पनि प्रयत्न गर्नुभएको छ। अब हामी त्यहाँ संसदमा अलि कुरा पनि गरिरहेछौँ। तपाईहरुले यो जुन ढङ्गले कुराहरू गर्नुभएको छ, यो विगतमा लाउडा विमान भाडा प्रकरणमा 57 दिनसम्म संसद अवरुद्ध भएको थियो। त्यो अवरोध गर्ने नेतृत्वकर्ता एकजना म पनि हुँ।
मेरै नेतृत्वमा भएको थियो, एमालेको नेताको हिसाबले, प्रमुख सचेतकको हिसाबले। तर केही दिन चाहिँ मजै भएको थियो, तर केही दिन पछाडि हामीलाई यस्तो आपत पर्यो, सरकारले वार्ता गर्दैन, हामीले माग छोड्न मिल्दैन, होइन, उपलब्धि शून्य। लास्टमा चिसै पानीले नुहाएर फर्कनु पर्यो। यही हालत हुन्छ साथीहरूको। अब यो उच्च स्तरीय छानबिन आयोग बन्दैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मङ्गलबार सम्पादकहरूसँगको अन्तर्क्रियामा पनि प्रतिपक्ष एमालेको अवरोधलाई कुनै स्पेस नदिने प्रश्न पारिसकेका छन्। अझ सरकारले सुशासन र पारदर्शिताको पाटोमा काम गरिरहँदा एमाले निरन्तर संसदबाट अवरोध गरिरहेको तर्फ प्रधानमन्त्रीको जोड छ। एमालेलाई भजाउन संसदीय समितिको भागबण्डामा 3वटा समितिको निर्णय दिएको र बालुवाटारमा सहमति गरिएको निर्णयमा बानेश्वर पुग्दा अवज्ञा गरेको आरोप प्रधानमन्त्रीले एमालेलाई लगाएका छन्। एमालेको वर्तमान अवरोधलाई पनि यसअघि जस्तै स्वार्थको बार्गेनिङको रूपमा अर्थ्याइएको छ। तर यसअघि हतारिएर प्रधानमन्त्रीको राजीनामा माग्दा चिसै पानीले नुहाएको एमाले अहिले आडम्बरका लागि पनि संसदमा ब्याक हुने मनस्थितिमा देखिएको छैन। विगतको संसदप्रति असहिष्णु व्यवहारले एमालेको नियतमै समस्या देखिएकाले सम्झौता गर्ने पक्षमा सत्ता पक्ष पनि देखिएको छैन। एक अर्कालाई गलाउने सत्ता र प्रतिपक्ष दलको रणनीतिका कारण आम जनताको समस्याको प्रतिनिधित्व गर्ने थलो संसद भने बन्द बनिरहेकै छ। देशमा बढ्दो आर्थिक मन्दीको समस्या यथावत छ। लम्पी स्किनले देश प्रभावित छ भने साउन सकिँदा विविध समस्याका कारण कतिपय भेगमा धान रोपाई हुन सकेको छैन। संसदमा दर्ता भएका सार्वजनिक महत्त्वका प्रस्ताव अलपत्र छ। सरकारलाई प्रश्न उठाउनु पर्ने प्रतिपक्ष दलले अड्डी कसेर विरोधमा लाग्ने अनि सत्ता पक्ष उनीहरूलाई गलारे छाड्ने मनस्थितिमा रहँदा दलहरू बीचको लडाईकै कारण सर्वसाधारणको मुद्दा भने ओझेलमा परिरहेको छ। अब कुराकानी गरौँ एमाले र शेखर कोइरालाको पछिल्लो बढ्दो सम्बन्धको विषय। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको विकल्पमा नयाँ समीकरण बनाउन दलहरूको चलखेल सुरु भएको छ। सरकारमा सहभागी दलहरू बीच असन्तुष्टि बढ्दै जाँदा सत्ता गठबन्धनकै प्रमुख घटक कङ्ग्रेसकै सक्रियतामा वर्तमान सरकारको विकल्प खोज्न थालिएको। सरकारमा सहभागी गठबन्धनको प्रमुख घटक नेपाली कङ्ग्रेसकै अग्रसरतामा एमाले सहितको नयाँ समीकरण बनाउन दलहरू आन्तरिक छलफलमा जुटिरहेका छन्। यसका लागि नेकपा एमाले कङ्ग्रेस नेता शेखर कोइरालालाई प्रधानमन्त्रीकै अफर गरेको खुलेको बताइन्छ। एमालेकै दोस्रो तहका केही नेताहरूले शेखरसँगको भेटवार्ता बढाएका छन् भने डाक्टर शेखर कोइरालाले समेत एमाले अध्यक्ष ओलीसँग सामिप्यता बढाएका छन्। हेरौँ यो रिपोर्ट। केही दिन अघि पत्रकार सम्मेलनका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने एमाले अहिले सत्ताको दौडधुपमा छैन। तत्कालै सत्ताका लागि एमाले कुनै प्रयास गर्दैन। ओली मात्र होइन, एमालेकै अन्य नेताहरूले समेत पछिल्लो समय विभिन्न मञ्चहरूमा यसको अनावश्यक प्रष्टीकरण दिइरहेका छन्। म स्पष्ट गर्न चाहन्छु, एमालेलाई अहिले सत्ता मोह, सत्ता लोलुपता, त्यतापट्टि सत्तातिर हामीले हेरेको छैन, हामीलाई हेर्नु पनि छैन। तर यसको अर्थ सरकारले हामीले हेरेका छैनौँ भनेपछि ढुक्कै रहेछ नि त, जे गरे पनि हुन्छ भन्ने कुरा यो चाहिँ चल्दैन, यो गर्न मिल्दैन, जे पनि गर्न पाउँदैन। तर एमालेको शैली एकातिर ताकेर अर्कोतिर प्रहार गर्ने किसिमको छ। गत पुस 10 मा एमाले माओवादी सरकार बन्नु अघि एमाले अध्यक्षले अब प्रचण्डसँग सहकार्यको सबै ढोका बन्द भएको भाष्य सिर्जना गरिदिएका थिए। ठिक उसै प्रकार एमाले नेताहरूको पछिल्लो अभिव्यक्तिको वर्षात हुनुले एमाले देब्रेतर्फ निशाना लगाएर दाहिनेतर्फ प्रहार गर्दै त छैन भन्ने आशंका उब्जाएको छ। अझ यसलाई सशक्त मलजल गरेको छ। कङ्ग्रेस संस्थापन इतर नेता शेखर कोइराला समूहप्रति एमाले नेताहरूको सामिप्य र उठबसले वर्तमान गठबन्धन भत्काएर प्रचण्ड सरकार ढाल्ने रणनीतिमा एमाले सशक्त भएर लागेको छ। यसका लागि नेकपा एमाले कङ्ग्रेस नेता शेखर कोइरालालाई प्रधानमन्त्रीकै अफर गरेको खुलेको छ। एमालेकै दोस्रो तहका केही नेताहरूले शेखरसँगको भेटवार्ता बढाएका छन् भने डाक्टर शेखर कोइरालाले समेत एमाले अध्यक्ष ओलीसँग सामिप्यता बढाएका छन्। एमाले चाहिँ जुन बल्छी फालिरहेछ शेखरजीलाई प्रधानमन्त्री बन भनेर, शेखर कोइरालालाई हो, तर त्यहाँ सम्भव के छ भन्दाखेरि शेरबहादुरजीको समर्थन नै पुग्दैन, समस्या त्यहाँ पनि अड्केकी छ। अनि केपी ओलीलाई आफै सरकार बनाऊ भन्दा यता पनि समर्थन नभए पुग्दैन। अहिलेको यो गणितीय अङ्कको हिसाबले पनि संसदको अवस्था त्यस्तै छ। शेखरजीले प्रधानमन्त्री हुँदाखेरि शेरबहादुरको समर्थन नभए हुँदैन, त्यसैले त्यो असम्भव छ। र अर्को कुरो, अब कङ्ग्रेसभित्र पनि त्यो अवस्था छैन कि जहाँ चाहिँ एउटा नेतृत्वलाई अगाडि बढाउने, नयाँ किसिमको एउटा परिवर्तन ल्याउने।
एमालेको पछिल्लो रणनीति वर्तमान सरकारलाई जसरी पनि असफल सिद्ध गराउने र नयाँ समीकरणको खोजी गर्ने रहेको छ। त्यसैका लागि एमालेले कहिले प्रधानमन्त्रीको राजीनामा माग त कहिले छानबिन समितिको मागसहित निरन्तर संसदमा अवरोध सिर्जना गरिरहेको छ। एमालेले संसदमा सुनकाण्डको उच्च स्तरीय न्यायिक छानबिन समिति बनाउने मागसहित अवरोध गरिरहँदा कांग्रेसकै संस्थापन इतरका नेताहरूले त्यसलाई साथ दिइरहेका छन्। संसदमा एमालेको अवरोध शैलीलाई निहाल्ने हो भने पनि एमाले र कांग्रेस संस्थापन इतरको अघोषित गठबन्धन देखिन्छ। पछिल्लो पटक एमालेले संसदमा अवरोध गर्नु अघि एमाले सांसदहरूले आफ्नो धारणा राखे, त्यसपछि कांग्रेस सांसद सुनिल शर्मालाई बोल्ने समय दियो। शर्माले सरकारको विरोधमा भयभरको शब्द खर्चिए अनि मात्र नेकपा एमालेले संसद अवरोधको गतिविधि जनायो। सरकारलाई कतै न कतैबाट चिप्ल्याएर कांग्रेससँगको सहकार्यमा नयाँ सरकारको परिकल्पना गरेको एमालेले देउवासँगको साथ असम्भव देखेपछि शेखरलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको नेताहरू बताउँछन्। कांग्रेसभित्रको वर्तमान परिस्थितिमा यसको सम्भावना नदेखेपछि कांग्रेस फुटाएर सहकार्यका लागि आउन समेत एमालेले अफर गरेको छ। स्वयं डाक्टर शेखर कोइरालाले एक सार्वजनिक कार्यक्रममा वर्तमान सरकार छिट्टै ढल्न सक्ने संकेत गरिसकेका छन्। आदरणीय साथीहरू, भ्रष्टाचार र सुशासन यो हामीले आजैदेखि हामीले दिन सकेनौँ, यो सरकारले दिन सकेन भने सरकार धेरै दिन टिक्न सक्दैन भन्ने कुरा पनि तपाईहरुले मान्नु। यो अत्यन्त गम्भीर विषय छ। अमेरिकाले आफ्नो इन्भेस्टमेन्ट पोलिसी बनाएको छ अहिले 2023 इन्भेस्टमेन्ट पोलिसी। नेपालमा प्रचुर सम्भावना छ भन्छ एफडीआई को, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट को। तर के भन्छ सँगसँगै भने त्यहाँ सबभन्दा धेरै भ्रष्टाचार देश मुलुक हो भन्छ। वर्तमान सरकारलाई सत्ता पक्षबाट असफल साबित गराउने एमाले लागि परेको छ। यसका लागि एमालेले उठाएको प्रमुख अस्त्र हो कांग्रेस सांसद सुनिल शर्मा। पछिल्लो सुन प्रकरणमा शर्माले निरन्तर आफ्नै पार्टीबाट सरकारमा रहेका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसहित प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामाको रटान नै लगाएका थिए। सरकारमा माओवादीको शरणमा रहनु परेको प्रति कांग्रेसमा असन्तुष्टि रहेकै छ। त्यसमा सांसद शर्मा लगायत कांग्रेस इतर पक्षले निरन्तर घिउ थपिरहेका छन्। नक्कली प्रमाणपत्रको पुरानो मुद्दामा अचानक शर्मा पक्राउ परेपछि कांग्रेस भन्दा बढी एमाले नेताहरूमा बेचैनी पैदा भएको थियो। कांग्रेस इतर पक्षका नेताहरूले यसको विरोध गरेका थिए भने एमाले अध्यक्ष केपी शर्मा ओलीले यसको सबैभन्दा चर्को विरोध गरेका थिए। सुनिल शर्माको सर्टिफिकेटको बारेमा म जाँच कि पनि होइन, अनि सर्टिफिकेट नजाँच भनेर हामीले भनेका छौँ सरकारलाई। तर यति बेला सर्टिफिकेट जाँच्नु पर्यो, पढेर पास गरेको कि चिट चढेर पास गरे, यसको छानबिन यति बेला हुनु पर्यो। जति बेला सुनिल शर्माले मन्त्रीको राजीनामाको कुरा उठाए, यसमा छानबिन हुनुपर्छ, यो झरै समेत गएर छानबिन हुनुपर्छ भने त्यति बेलै यो त 30औं 25औं 20औं कमसेकम 25 वर्ष अगाडिको त कुरा होला। यो 25 वर्षदेखि सरकार बने होलान्, रिपोर्ट आउनुपर्ने। अनि एउटा कार्यकर्ताबाट यति बेला उजुर हाल्ने लाएर यति बेला आजको भोलि समातेर एउटा जननिर्वाचित सांसदलाई गिरफ्तार गर्दा सभामुखलाई जानकारी दिनु, इजाजत लिनु पर्दैन? के कारण हो बताइनु पर्दैन? अर्को, कहाँ छानबिन भएर दोषी प्रमाणित भएर एउटा कार्यकर्ताबाट एउटा उजुर हाल्न लायो, अनि त्यो कार्यकर्ताको उजुरीको भरमा मान्छे गिरफ्तार गर्ने हो भने त कोही पनि बाँकी रहँदैन। त एउटालाई उजुर हाल्न लायो, थपक्क समात्यो, कोही पनि बाँकी रहँदैन। के दोषी प्रमाणित भएको छ? यो सबै मुख बन्द गराउने, बोल्न नदिने, तर्साउने सांसदलाई त यस्तो गर्न सक्छ भने सरकारले के गर्न सक्दैन भनेर तर्साउने। एमाले अध्यक्ष ओलीले भरेको हावामा सांसद शर्मा उडेका रहेछन् भन्ने सामान्य चेत भएकाले समेत बुझिसकेका छन्। जेलबाट रिहा भए लगत्तै शर्माले दिएका अभिव्यक्ति र बालकोटमै पुगेर एमाले अध्यक्षलाई भेटे पश्चात झन चर्किएर प्रस्तुत भएका शर्माको हाउभाउले यसमा थप आधार प्रस्तुत गरेको छ। शर्माले सरकार परिवर्तनका लागि प्रयास भइरहेको र कांग्रेस एमालेको आलोपालो सरकार बन्ने बताएका छन्। उनले यति मात्र भनेनन्, शेरबहादुर देउवा, केपी ओली हुँदै शेखर कोइराला र गगन थापा सबैले प्रधानमन्त्रीको भाग पाउने समेत बताए। सरकार चेन्ज गर्ने कुरा आजको भोलि हुँदैन नि त, टाइम लाग्छ नि। त्यो ठाउँमा पुग्छ, चिन्ता नगर्नुहोस्। नेपाली कांग्रेसको अहिले पहिलो चरणमा नेपाली कांग्रेसको नेतृत्वमा नेकपा एमाले सहितको सरकार बनाउनुपर्छ, यो हाम्रो मान्यता हो।
होइन। अनि सेकेन्डमा फेरि रोटेसन गर्नुपर्छ, मिलाउँदै जाने हो। बाला पनि प्रधानमन्त्री बनाउने हो, शेरबहादुर दाइलाई पनि प्रधानमन्त्री बनाउने हो, बनाउँदै जाने हो। शेखर कोइराला, गगन थापा सब बन्दै जान्छ नि अब होइन। 79 सिट र 89 सिट मिलेर होइन, प्रथम र दोस्रो भएर दोस्रो मिलेर पालै पालो चलाऊ भने अब क्या जनताले। त्यस कारण त्यो जनताको म्यान्डेटलाई लागू गर्नुपर्छ भन्ने हो। त्यो विषयमा छलफल नहुने कुरा हुन्छ त यत्रो भेट भइसकेपछि। उहाँ जस्तो सिनियर लिडरसँग भेट भएपछि हामीले छलफल गऱ्यौँ। पोजिटिभ हुनुहुन्छ कि के छ? अनि यसमा सबै पोजिटिभ हो, हामी पनि पोजिटिभ। यसको उपाय मात्रै खोज्दैछौँ हामी मनाउँछौँ नि। त्यो परिस्थितिमा पुग्छ क्या, तपाईँहरू बुझ्नुहोस्। त्यतिका सांसदहरू देख्नुहुन्न, संसदीय दलमा बोलिरहेछन् सबै। हाम्रो सबै सांसदहरूको इन्ट्रेस्टभन्दा विपरीत नेपाली काङ्ग्रेस सभापति जानु होला त? म त झन् त्यत्रो चाहिँ पोलिटिक्स गरे मान्छे। सरकार परिवर्तन र त्यसका लागि शेखर कोइरालालाई प्रस्ताव एमाले तथा कांग्रेस नेताहरूले नै स्वीकार गर्छन्। ओली र विगतको सम्बन्ध हेर्ने हो भने नयाँ परिस्थितिको सम्भावना नरहला भन्न सकिन्न। विगतमा निर्वाचनका बेला होस् वा सरकार गठनका बेला शेखर बालकोट पुगेर ओलीलाई भेट्ने गरेका छन्। यसअघि निर्वाचनका बेला देउवासँग बार्गेनिङका लागि शेखर कोइराला र केपी ओली बीच चुनावी गठबन्धनमै समेत चर्चा चलेको थियो। तर हाल कांग्रेसमा देउवाकै पकड रहेका कारण एमालेको अफर शेखरलाई खल्लो लागेको छ। शेखरलाई पार्टी फुटाएरै भए पनि सहकार्य गर्न समेत एमालेले प्रस्ताव गरेको बताइन्छ। यसमा एमाले आशावादी छैन, प्रयासरत पनि पक्कै छ। तर वर्तमान परिस्थितिमा गठबन्धन छोडेर नयाँ सरकार गठनको प्रयासमा लाग्ने हिम्मत शेखरले गरेका छैनन्। निकट भविष्यमै नयाँ सरकार गठनको दौडधुप सुरु भए अचम्म मान्नुपर्ने छैन। अब कुराकानी गरौँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी यति बेला फुर्सदिलो छिन्। 8 वर्ष राष्ट्रपति भएकी विद्यादेवी भण्डारी गत फागुनदेखि बुढानीलकण्ठ स्थित निवासमा आराम गरिरहेकी छिन्। फुर्सदको समय उनले राजनीतिक भेटघाटमा व्यतीत गरिरहेकी छन्। शीतल निवासबाट बाहिरिँदै गर्दा भण्डारीले पूर्व राष्ट्रपतिले पाउने सेवा सुविधा त्यहीँ छाडिन्। पूर्व राष्ट्रपतिलाई कानुनमा सेवा सुविधा व्यवस्था नभए पनि मन्त्री परिषदले निर्णय गरेर सेवा सुविधा तोक्ने परम्परा छ। पूर्व राष्ट्रपतिलाई मासिक 50,000 रुपियाँ, आवास सुविधा अन्तर्गत घर भाडाका लागि मासिक 2 लाख रुपियाँ उपलब्ध गराउने गरिएको छ। तर भण्डारीले यी सबै सुविधा त्यागेर निजी घरमा बसिरहेकी छिन्। उनले सरकारी सेवा सुविधा नलिनुले पनि पुनः जनताको सेवामा आउन चाहेको प्रश्न हुन्छ। नेपालको इतिहासमा भीमसेन थापासहित हालसम्म 215 वर्ष इतिहासमा 39 जना प्रधानमन्त्री भए। 240 वर्षे राजतन्त्र फालेर संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरे पनि 1 जना महिला मन्त्री पाउन सकेको छैन भन्नेहरूले उक्त पदमा पुगेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी इतिहास मेट्न चाहन्छन्। हेरौँ यो रिपोर्ट। राष्ट्रपति हुँदा विद्यादेवी भण्डारीमाथि नेकपा एमालेको कार्यकर्ता बनेको, सर्वोच्च भूमिकामा बसेर पनि पूर्वाग्रही भएको र देशको अभिभावकत्व निर्वाह गर्न नसकेका जस्ता थुप्रै आरोप लाग्ने गरेको थियो। राष्ट्रपति हुँदा एमालेको छत्रछायामा परेर गैरकानुनी निर्णय गरेको प्रश्नमा रक्षात्मक हुँदै देश र जनताको पक्षमा काम गर्ने भन्दै भण्डारीले केही विवादास्पद निर्णय गरेकी थिइन्। त्यति बेला एमालेका नेताहरू भण्डारीको बचाउमा उत्रने गर्थे। भण्डारी राष्ट्रपतिबाट विदा भएपछि फेरि सक्रिय राजनीतिमा आउने र एमालेबाटै राजनीति गर्ने चर्चा चल्ने गरेको थियो। 2 कार्यकाल सम्हालेर 2079 साल फागुन 29 गते शीतल निवासबाट विदा भएकी भण्डारी यति बेला आफ्नै निवासमा बसिरहेकी छन्। राष्ट्रपति विदा भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा विद्यादेवी भण्डारीको उत्कृष्ट भूमिका रहेको भन्दै प्रशंसा गरेका थिए। राजनीतिक स्वार्थ प्रेरितहरूले आफ्नो स्वार्थमा कतै ठेस लाग्दा वा आफ्ना संकीर्ण क्षुद्र स्वार्थहरू पुरा नहुँदा राष्ट्रपतिको सम्मानित ओहदाको समेत मर्यादा नगरेर बकवास गरेका हुन सक्छन्। ती कुराको खास अर्थ छैन। आज हामीले गौरव गर्नुपर्दछ, महिला दिदीबहिनीहरूले गौरव गर्नुपर्दछ कि विद्या भण्डारी जस्तो महिला नेत्री, तपाईँहरूको आन्दोलनबाट हुर्किएर गएको महिला नेत्रीले, त्यस आन्दोलनको उपजले, त्यस आन्दोलनलाई नेतृत्व गरेर त्यहाँ पुगेको व्यक्तिले देशलाई 7 वर्षसम्म राष्ट्र प्रमुखको हैसियतमा। राष्ट्रपतिबाट विदा भएपछि भण्डारीले एमालेबाट राजनीति गर्ने धेरैले अनुमान गरेका थिए। मदन भण्डारीको पत्नी भएकाले पनि उनले अब के गर्लिन् भन्ने विषयमा आम चासो हुनु स्वाभाविक नै हो। एमालेमा मदन भण्डारीको लिगेसीका कारण पनि भण्डारीलाई केही नेताहरूले शक्ति केन्द्रको रूपमा फर्काउनु पर्ने आवाज नउठाएका होइनन्। एमालेका एक पंक्तिले भण्डारीलाई पुनः सक्रिय राजनीतिमा फर्कन सुझाव दिँदै आएका पनि छन्। कोहीले त छिटो राजनीतिमा आउन आग्रह गर्दै भण्डारीको ढोका ढकढकाइरहेका छन्। भण्डारी एमाले अध्यक्ष हुँदा पार्टी एकताबद्ध हुने उनीहरूको
उहाँको विश्वास छ। तर भण्डारी भने आफै राजनीतिमा फर्किने कि छोरीहरूलाई अघि सार्ने भन्नेमा दुधारमा रहेकी छन्। भण्डारीले एमालेको नेतृत्व सम्हाल्नु पर्ने लगायतका आवाजहरू उठिरहेका बेला एमाले अध्यक्ष ओली पनि भण्डारीबारे कुरा उठाएका छन्। भण्डारी राजनीतिमा फर्किने विषयमा चर्चा चले पनि यसलाई अध्यक्ष ओलीले भने तत्कालका लागि बाटो बन्द गरिदिएका छन्। भण्डारीलाई नेताहरूले भेट्न गएको विषय सामान्य भएको बताउँदै उनी पार्टीमा आउन आग्रह गरिरहेको भनी अतिरञ्जना नगर्न ओलीले अपिल नै गरेका छन्। पार्टीभित्र कुनै समस्या आउँछ कि ल्याउन सकिन्छ कि भनेर फेरि कोसिस भएको छ। अनि उपाध्यक्ष विष्णु पौडेल अलिक परतिर पर्नुभयो अरे। उहाँ उपनेता आएको हुनाले, उहाँ संसदको उपनेता भएको हुनाले परतिर सर्नुभएको। अघि यहीँ हुनुहुन्थ्यो। अब परतिर सर्नुको अर्थ उता सार्यो। पूर्व राष्ट्रपति विद्या भण्डारीजी हाम्रो पार्टीका सबै नेताहरूको राष्ट्रपति भएर एउटा आदरणीय व्यक्तित्व पनि उहाँ हुनुहुन्छ र फेरि त्योभन्दा अगाडि हाम्रो नजिकको मित्रै हो नि, हाम्रो पार्टीको उपाध्यक्ष नै हो नि, हाम्रो पार्टीको आदरणीय व्यक्तित्व नै हो नि। त्यसो भएर हामी मध्ये कसैले भेट्नु कुरा गर्नु भनेको ठुलो कुरै होइन। विष्णु पौडेलजीले मात्रै होइन, मैले पनि कुरा गरेको छु, अरूले पनि कुरा गर्नुभएको छ। यस्तो विषयलाई, कुरा गरेको विषयलाई काँडै छपाएर लिएर जानुभयो रहेछ। पार्टीमा आइदिनु पर्यो भनेर निम्ता गर्नु भन्ने खालको यो खालका प्रयासहरूलाई मलजल साथीहरूले नबुझिकन गरिन्छ क्या कहिले कहिले। त्यो नगर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। ओली भण्डारीप्रति सधैँ नै नरम देखिन्छन्। तर भण्डारी एमालेमा फर्किए आफ्नो एकलौटी वर्चस्व तोडिने त होइन भन्ने संशय ओलीमा रहेको देखिन्छ। त्यसैले उनले भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा आउनका लागि नेताहरूले कार्ड नै छापेर पुगेको जसरी प्रचार नगर्न चेतावनी दिएका छन्। ओलीको अभिव्यक्तिले भण्डारीले सक्रिय राजनीतिमा आउने प्रयास गरिरहेको र उनको आगमन रोक्न ओलीको चाहना भएको सङ्केत मिलेको छ। सोही कारण भण्डारीलाई अघि सारेर पार्टीमा समस्या निम्त्याउन खोजिएको ओलीले बताउँदै आएका छन्। कतिपय एमालेका नेताहरू पछिल्लो समय उमेर हद हटेपछि भण्डारीलाई अघि सारेर ओली विरुद्धका कदम चाल्ने प्रयत्नमा देखिन्छन्। अध्यक्ष ओली र नेता भीम रावल बीच भएको छलफललाई पनि एमालेको आन्तरिक राजनीतिक समीकरणसँग मिलाएर चर्चा भइरहेको छ। कतिपयले विद्यालाई टक्कर दिन ओलीले रावलको समेत साथ लिन खोजेको राजनीतिक विरुद्धमा चर्चा समेत हुन थालेको छ। ओलीले उमेर हद हटाएरै भए पनि अर्को कार्यकालका लागि पार्टी अध्यक्ष र सरकारको नेतृत्व गर्ने चाहना राखेकै कारण एमालेमा केही नेताहरू असन्तुष्ट बनेका छन्। अर्कोतिर भण्डारीले हस्तक्षेप गर्दा ओली हच्किन्छन् कि भन्ने ठानेका नेताहरू भण्डारीलाई मदनको योगदानसँग जोडेर बहस गरिरहेको विश्लेषण पनि भइरहेको छ। एमालेमा ओलीपछि को भन्ने प्रश्न पेचिलो बनेको बेला भण्डारीलाई विकल्प देख्नु स्वाभाविक होला। राजनीतिमा अनेक खेल हुने भएकाले भविष्यमा जे पनि हुन सक्ने सम्भावनालाई भने इन्कार गर्न सकिँदैन। तर भण्डारी राजनीतिमा आइन् भने कहाँ कसरी व्यवस्थापन गर्ने पाटो भने जटिलै छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु द पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।